Hello everyone, welcome back to my new food blog. So you are watching Chums World अनि म तपाईहरुलाई मेरो आजको Chums किचनमा लिएर आइरहेको छु अनि मेरो यहाँनिर देख्नुहुँदैछ तपाईहरुले आलु पराठा एन्ड एग फ्राइड राइस हो मेरो आज फुड ब्लगको रेसिपी है विथ फ्यामिली है हामी चाहिँ यो डिनरमा खाइरहेको छु है। सो एग फ्राइड राइसको लागि कसरी बनाउँछ हेर्नुस् है। यहाँनिर मैले कसरी बनाएको छु है। कराईलाई एकदमै तातो गरेर हिट गरेर है खाने तेल हालिदिएर त्यसको बादमा म यहाँनिर अजवाइनलाई मजाले पड्काइदिन्छु है। अजवाइन मजाले पड्किसकेको बादमा म यहाँनिर है रमभेडा प्याज अनि लसुन चार काटेको त्यसलाई म मजाले फ्राई गर्छु है। चारैपट्टिबाट फ्राई गरिदिन्छु अन्टिल गोल्डन हुनेसम्म है। यहाँनिर हेर्न सक्नुहुन्छ है मेरो यो मसलाहरू गोल्डन भइसकेको छ। अब म यहाँनिर हल्दी लाल मिर्च अनि सल्ट हालेर फेरि चारैपट्टिबाट मजाले फ्राई गरिदिन्छु है। सो यसको बादमा हेर्नुहोस् यहाँनिर फेरि अब म यहाँनिर अन्डा हाल्नु गइरहेको छु एग है। यहाँनिर चाहिँ म यहाँनिर 2टा एग हाल्नु गइरहेको छु। हेर्नुहोस् यहाँ मजाले फ्राई भयो। अब म यहाँनिर एग हाल्नु गइरहेको छु 2टा एग मजाले फुटाएर फेरि फ्राई गरिदिन्छु है। योसँग 2टा एग हुन्छ है मजाले फ्राई गरिदिन्छु है। अन्त यहाँनिर हेर्नुहोस् है साथसाथमा म यहाँनिर अब के पनि हाल्नेवाला छु भन्दाखेरि हेर्न सक्नुहुन्छ है मजाले यहाँनिर फ्राई हुँदैछ। अन्डा पनि मजाले यहाँनिर है स्क्रम्बल भइसकेको छ है। सो अब म यहाँनिर हाल्नेवाला छु सोया सस, भिनेगर एकदमै कम्ती है। अन्त यो टमेटो सस हालेर है टमेटो केचप हालेर फेरि मजाले फ्राई गरिदिन्छु अन्टिल यो जुन चाहिँ एकदमै रेडमा कलर आउँदैन है अलिकति मजाले डढ्दैन है तबसम्म मजाले फ्राई गरिदिन्छु है। यो सबै मजाले चारैपट्टिबाट मिक्स गरेर है फ्राई गर्छु है। हेर्नुहोस् है यहाँनिर मजाले मेरो फ्राई भइसकेको छ। अब यसको बादमा मैले रहेको छ यो चाहिँ हाम्रो बिहान लन्चको राइस उब्रेको थियो है त्यसले गर्दा यो राइसलाई पनि यहाँनिर है फ्राइड राइस खानुपर्छ भनेर सो यसको चाहिँ फ्राइड राइस खाँदैछ है। सो यहाँनिर हेर्नुहोस् मैले राइस हालेर मजाले फ्राई गर्दैछु चारैपट्टिबाट है। सो यसको कस्तो हुन्छ हेरौँ है बादमा है। अब म यहाँनिर हेर्नुहोस् है अन दि अदर ह्यान्ड म यहाँनिर है अब आलु पराठा बनाउनु गइरहेको छु है। आलु पराठाको लागि मैले आलुको यो मसला अनि यहाँनिर आँटा सबै मुछिसकेको छु है। आलुमा मैले हालेको छु आलु रमभेडा प्याज अन्त लसुन अन्त त्यहाँदेखि मैले बिटरुट हालेको छु त्यहाँ मिक्स गरेर है मसलाहरू नुनहरू हालेर है मिक्स गरेको छु। अन्त यहाँनिर आँटा छ है आँटामा चाहिँ मैले यो अजवाइनसँगै मुछेर है निट गरेर राखेको थियो। सो हेर्नुहोस् यहाँनिर म अब आलु पराठा बनाउनु गइरहेको छु है। सो यो आलु पराठा चाहिँ म है अब डिनरमा पनि खानुको लागि अनि भोलिपल्ट ब्रेकफास्टमा पनि हुने अनि लन्चमा पनि है हामी लाने है म र मेरो बहिनी लन्चमा पनि लाने छ त्यसले गर्दा निकै बेसी नै बनाउँदैछु है। अन्त ठुलो पनि बनाउँदैछु है। यहाँनिर हेर्नुहोस् है यहाँनिर अन्त मलाई चाहिँ आलु पराठा पातला मनपर्छ सो त्यसले गर्दा म यहाँनिर एकदमै पातला बेलिदिन्छु है। अनि यहाँनिर मैले जिन्जर पनि हालेको छु यो मसलामा है। यहाँनिर हेर्नुहोस् है मजाले बेलिन्दैछु मैले है। हेर्न सक्नुहुन्छ है यहाँनिर मजाले रोटीहरू बनिँदैछ है। सो यहाँनिर चाहिँ अब म यो रोटी आलु पराठालाई मजाले तताउनु गइरहेको छु। यो चाहिँ तताउँदै है राख्नु पर्यो है। यहाँनिर हेर्नुहोस् है मेरो यो फ्राइड राइस है एग फ्राइड राइस मजाले बनिसकेको छ। हेर्नुहोस् है यहाँनिर है अब खानुको लागि एकदमै रेडी भइसकेको छ है। मजाले क्रन्ची खालके भएको छ है निकै टाइम लाग्छ यसको लागि चाहिँ तपाईँहरूले है। सो यहाँनिर साथसाथै हेर्नुहोस् यहाँनिर पराठा पनि मजाले बनिँदैछ है। यो चाहिँ म यसरी नै सुक्खा राख्दैछु है। खाने बेलामा चाहिँ मजाले तेल हालेर है यो जुन चाहिँ छ यो घिउ छ है घिउलाई मजाले मेल्ट गरेर अब खाने बेला चाहिँ म यहाँनिर हेर्नुहोस् है मजाले माथिबाट घिउलाई मजाले स्प्रेड गरेर है तताउँदै अब हामी चाहिँ तातो खानेवाला छ है। जति खान्छ त्यतिमै हामी यो बटर हालेर है तताएर खानेवाला छ। अन्त भोलिको लागि चाहिँ हामी यतिकै सुकाइ राखेर है फेरि भोलि नै
त्यतिकै बटर हालेर अन्त तताएर खाने, अन्त लन्चमा पनि लाने है। सो यहाँनिर हेर्नुहोस् है सबै भइसकेको छ। अब यहाँनिर हेर्नुहोस् है सबै मैले प्लेटिङ गरिसकेको छु। आलु पराठा मजाले घिउ हालेर है फ्राई गरेर मैले कटिङ गरेको छु हाफ है गरेर घरको लागि है। यो चाहिँ हामी डिनरमा खाँदैछ, अन्त हामी यहाँ 4 जना फ्राइड राइस खाँदैछ है। यो चाहिँ एक फ्राइड राइस हो। अन्त यहाँनिर हेर्नुहोस् हामी सबैजना यहाँ डिनरमा खाँदैछ। भाइले पनि अलरेडी आफ्नै खाना खाइसकेको छ। अन्त यहाँनिर आलु पराठा भाइको लागि चाहिँ एकदम फर्स्ट हो है, उसले फर्स्ट टेस्ट गर्दैछ। उसले चाहिँ एकदमै मिठो प्रकारले खाँदैछ। अन्त यहाँनिर मेरो रोटी हेर्नुहोस् एकदम दामी भएको छ, सफ्ट भएको छ, एकदम पातला पनि भएको छ है, एकदम टेस्टी पनि भइरहेको छ। यो भाइले पनि साइडबाट खाना तान्दैछ। अन्त यहाँनिर पम्पकिनको सुप छ है, अन्त बहिनीले पनि यहाँनिर पराठा खाँदैछ, सबैले खाँदैछ यहाँनिर मजाले है, टेस्ट लिएर मजाले खाँदैछ है। मैले चाहिँ यहाँ खाइसकेको छु है। अब यहाँनिर हेर्नुहोस् यहाँनिर मेरो हस्बेन्डले पनि मजाले खाँदैछ, मिठो भयो अरे है, आम्नाले पनि मिठो भयो भन्नुहुँदैछ है। सो यो चाहिँ हो हाम्रो नेक्स्ट डे है, मर्निङमा है। यो चाहिँ म ब्रेकफास्टको लागि तताउँदैछु है, अन्त लन्चमा पनि बोक्नुको लागि है तताउँदैछु। हेर्नुहोस् यहाँनिर है। सो यो चाहिँ आधी है भरे कोले खानु मनपर्छ उनीहरू आफै तताएर खान्छ। यो चाहिँ मेरो ब्रेकफास्टमा है, म यही खाँदैछु है। अन्त यहाँनिर बहिनीले पनि ब्रेकफास्टमा आलु पराठै खाँदैछ है। अन्त फेरि यो बिहानै त्यही दिनकै बिहानै मैले खाना बनाएको थियो। यो चाहिँ ब्रिन्जलको है सब्जी, अन्त यो चाहिँ छ मुङ दालको दाल बनाएर है घरमा राखिदिएको छु। अन्त यही अब आलु पराठा चाहिँ लन्चको लागि लानेवाला छ। सो त्यसले गर्दा म यहाँनिर कटिङ गरेर यो चाहिँ मेरो लन्चको लागि कटिङ गर्दैछु है। अन्त यतानिर मैले यो बहिनीलाई पनि मैले खाना लन्चहरू मैले सबै रेडी पारेर त्यहाँ प्याक गरेर दिएको छु बट्टामा कन्टेनरमा है। अनि साथसाथमा उसले पनि यो आलु पराठा लान्छु भनेको थियो है। सो मैले चाहिँ सानो पाई सेपमा काटेर है उसलाई पनि मैले बहिनीलाई पनि अफिसको लागि मैले पठाइदिएको थियो। साथसाथमा उसले यहाँनिर राइस दाल अनि ब्रिन्जल पनि लगेको थियो है लन्चमा। प्याकिङ सबै गरिसकेको छु मैले। यहाँनिर हेर्नुहोस् है। अन्त यहाँनिर साइडमा हेर्नुहोस् यो बहिनीले सस पनि हाल्दैछ है कन्टेनरमा सानो बट्टामा। यो चाहिँ भयो बहिनीको आलु पराठा है लन्चको लागि। अन्त यो चाहिँ मेरो अलिक बेसी लगेको छु मैले है। यो मेरो भयो है। अन्त स्कुलमा सबैजना हामी स्टाफहरू जो मिलेर खान्छ तिनीहरू हामी बाँडेर खानेवाला छन्। अन्त हेर्दै गर्नुहोस् है। अब यहाँनिर सबै प्याकिङ भइसक्यो अब है। यो चाहिँ छ हाम्रो स्कुलको लन्च, हामी यसरी बाँडेर खान्छ है। अन्त Thank you for watching. Please subscribe. Bye bye.